Hello guys, लास्ट टाइम हामीले हाम्रो च्याप्टर 10 स्टार्ट गरेको थियौँ है, मोसन एन्ड मेजरमेन्ट अफ डिस्टेन्स है। र लास्ट टाइम हामीले ट्रान्सपोर्ट्सको बारेमा पढ्यौँ, मेजरमेन्ट्सको बारेमा पढ्यौँ है। र आज चाहिँ हेर्नुहोस् हाम्रो के छ भन्दाखेरि चाहिँ पार्ट 2 छ आज हाम्रो है। र पार्ट 2 मा चाहिँ म फर्स्टमा तपाईँहरूलाई पढाउँदैछु स्ट्यान्डर्ड युनिट्स अफ मेजरमेन्ट है। फर्स्ट टपिक चाहिँ स्ट्यान्डर्ड युनिट्स अफ मेजरमेन्ट है। लास्ट टाइम हामीले मेजरमेन्ट गर्दाखेरि के थिएन, हाम्रोमा एउटा पार्टिकुलर युनिट थिएन हैन, हामीलाई डिफाइन गर्नु साह्रो पर्दै थियो। त्यही भएर चाहिँ हाम्रोमा के हुनुपर्छ भनेको थियो, स्ट्यान्डर्ड युनिट्स हुनुपर्छ भनेको थियो। र त्यहीको बारेमा छ आज। हेर्नुहोस् हाम्रोमा के छ, हाम्रोमा स्ट्यान्डर्ड युनिट्स अफ मेजरमेन्ट। हेर्नुहोस्, इन एन्सियन्ट टाइम्स द लेन्थ अफ अ फुट, द विथ अफ अ फिङ्गर एन्ड द डिस्टेन्स अफ अ स्टेप वेयर कमनली युज्ड एज डिफ्रेन्ट युनिट्स अफ मेजरमेन्ट है। एन्सियन्ट टाइममा के थियो अरे भन्दाखेरि चाहिँ लेन्थ अफ अ फुट है, फुटको लेन्थ, हातको फिङ्गरको है, र डिस्टेन्स अफ स्टेपलाई चाहिँ हामीले के भन्थ्यो, डिफ्रेन्ट युनिट्स अफ मेजरमेन्टको तौरमा युज गर्थ्यो। तर एक्चुअल त्यसलाई दिन्थेन, किनकि सबैको त सेम हुँदैन नि त, फुटको लेन्थ या फिर फिङ्गरको विथ है, सबैको सेम हुँदैन। त्यही भएर चाहिँ त्यसले एक्चुअल डिफाइन गर्नु साह्रो पर्थ्यो होइन। र द पिपल अफ Indus Valley civilization must have used very good measurement of length because we see evidence in excavations of perfectly geometrical construction है। र त्यसको बादमा चाहिँ इन्डस भ्याली सिभिलाइजेसन होइन, त्यहाँको मान्छेहरूले चाहिँ के गरे, एकदमै गुड मेजरमेन्ट अफ लेन्थ कस्तो प्रकारले गर्नुपर्छ भनेर जेमेट्रिकल कन्स्ट्रक्सनहरू उनीहरूकोमा त्यो भयो होइन। र हेर्नुहोस्, अ क्युबिट एज द length from the elbow to the fingertips was used in ancient Egypt and was also accepted as a unit of length in other part of the world है। र इजिप्टमा चाहिँ के थियो अरे भन्दाखेरि चाहिँ लेन्थ फ्रम एल्बो टु दि फिङ्गर टिपसम्मको जुन चाहिँ लेन्थ छ त्यसलाई चाहिँ हामीले एज अ मेजरमेन्ट, युनिट अफ मेजरमेन्ट, हामीले युनिट अफ लेन्थको फर्ममा धेरैवटा वर्ल्डमा है, इन्क्लुडिङ इजिप्ट हामीले युज गरिन्थ्यो अरे होइन। त्यहाँ सबैमा एक्सेप्टेड गरेको थियो अरे त्यो चाहिँ हो। र पिपल अल्सो युज द फुट एज अ युनिट अफ लेन्थ इन द डिफ्रेन्ट पार्ट अफ द वर्ल्ड। द लेन्थ अफ द फुट युज भेरिड स्लाइटली फ्रम रिजन टु रिजन है। के थियो भन्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ अरू पार्ट अफ वर्ल्डमा चाहिँ के गर्थ्यो भने फुटको लेन्थ पनि एज अ के गर्थ्यो भन्दाखेरि चाहिँ डिफ्रेन्ट एज अ युनिट अफ लेन्थ युज गर्थ्यो अरे डिफ्रेन्ट पार्ट अफ द वर्ल्डमा होइन। र यो चाहिँ डिफर गर्थ्यो, डिफ्रेन्ट रिजन टु रिजनमा डिफर गर्थ्यो अरे यो चाहिँ हो। The people measure a yard of cloth by the distance between the end of the outstretched arm and their chin. The Romans measured with their pace or steps है। र के गर्थ्यो भन्दाखेरि चाहिँ मान्छेहरूले यार्ड अफ द क्लोथलाई चाहिँ उनीहरूले कसरी मेजर गर्थ्यो भन्दाखेरि चाहिँ एउटा के गर्थ्यो भन्दाखेरि डिस्टेन्स बिट्विन एन्ड अफ द आउटस्ट्रेचेड आर्म एन्ड देयर चिन है, यसले उनीहरूले के गर्ने गर्थ्यो अरे, मेजर गर्ने गर्थ्यो अरे होइन। र रोमन्सहरूले चाहिँ के गर्थ्यो अरे, विथ देयर स्टेप्सले उनीहरूले मेजर गर्ने गर्थ्यो अरे। एन्सियन्ट टाइममा चाहिँ यसरी मेजर गरिन्थ्यो हो। र इन एन्सियन्ट इन्डिया स्मल लेन्थ मेजरमेन्ट युज वेयर एन एङ्गल यानि फिङ्गर अर अ मुल्थी यानि फिस्ट। इभन टुडे वी क्यान सी flower sellers using their forearm as a unit of length for garlands in many towns of India. Many such body parts continue to be in use as a unit of length when convenient है। र एन्सियन्ट इन्डियामा चाहिँ के गर्थ्यो अरे भन्दाखेरि चाहिँ स्मल लेन्थ मेजरमेन्ट चाहिँ कसरी गर्थ्यो भन्दा फिङ्गरदेखि फिससम्मको डिस्टेन्सलाई होइन। र इभन टुडे अहिले पनि इन्डियाको धेरैवटा फ्लावर सेलर्सहरूकोमा चाहिँ उनीहरूले के गर्छ अरे भन्दाखेरि आफ्नो फोर आर्मले के मेजर गर्ने गर्छ, एज अ युनिट अफ लेन्थ उनीहरूले मेजर गर्ने गर्छ फर गार्लेन्ड चाहिँ धेरैवटा इन्डियाको टाउनहरूमा होइन। र त्यसरी नै धेरैवटा बडी पार्ट्सहरू एज अ युनिट अफ लेन्थ युज गरिन्छ। र पहिला पनि गरिन्थ्यो, अहिले चाहिँ कम्ती मात्रामा युज गरिन्छ, पहिला चाहिँ युज गरिन्थ्यो पुरै नै हो। र however everyone body parts could be slightly different size, the must have caused confusion in measurements. In 1790 the French created a standard unit of measurement called the metric system है। र यसो हुँदाखेरि चाहिँ सबैको बडी पार्ट्समा के हुन्छ, अलिअलि डिफर गर्छ, त्यही भएर चाहिँ त्यसले मेजरमेन्टमा के ल्याउँछ, कन्फ्युजन ल्याउँछ होइन। र त्यही भएर चाहिँ 1790मा फ्रान्सले चाहिँ है के गरेछ अरे, हेर्नुहोस् यो लाइन हेर्नुहोस्,
हेर्नुहोस् यहाँ यो लाइनमा यहाँ हेर्नुहोस् 1790 मा फ्रान्सले के गरेछ एउटा युनिट अफ मेजरमेन्ट रेडी गरेछ त्यसलाई चाहिँ के भने हामीले metric system भनेर भन्ने हैन 1790 मा for the sake of uniformity scientists all over the world have accepted a set of standard units of measurement. The system of units now used is known as the international system of unit. The SI unit of length is a meter. A meter scale is shown in figure 10.6. Also shown is the 15 centimeter scale in your geometry box. है र के गर्थ्यो र भन्दाखेरि चाहिँ यसमा यसलाई के गर्यो बादमा यो एक्सेप्ट गर्यो हैन र अहिले हामीले यसलाई के भनिन्छ स्ट्यान्डर्ड सिस्टम अफ युनिट्स भनेर भनिन्छ एसआई युनिट्स हो र एसआई युनिट अफ लेन्थ चाहिँ के हो मिटर हो र यो हाम्रो फिगरमा देखाइरहेको छ हो फिगरमा देखाइरहेछ र हाम्रो जियोमेट्री बक्समा पनि हुन्छ हैन 15 सेन्टिमिटर स्केलहरु हुन्छ नि जियोमेट्री बक्समा पनि हो त्यो युज गरिन्छ अहिले चाहिँ हो पहिला चाहिँ त्यस्तो थिएन इच meter is divided into 100 equal division called centimeter. Each centimeter has 10 equal division called millimeter. 1 centimeter मा हेर्नुस् each meter लाई हामीले स्मल m ले लिनु गरिन्छ र each meter लाई डिवाइड गरेको छ 100 इक्वल डिभिजनमा त्यसलाई भन्छ सेन्टिमिटर cm ले लिनु गरिन्छ र each सेन्टिमिटर लाई चाहिँ 10 इक्वल डिभिजनमा डिवाइड गरेको छ त्यसलाई भन्छ मिलिमिटर यानी mm हो 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ 1 सेन्टिमिटरमा 10 millimeter हुन्छ Oh, for measuring large distances, meter is not a convenient unit. We define a large unit of length. It is called kilometer. है र ठुलो ठुलो डिस्टेन्सहरु लामो लामो डिस्टेन्सहरुलाई हामीले मिटरले मेजर गर्न सक्दैन त्यही भएर त्यसको अझै एउटा लार्जर युनिट छ त्यसलाई भन्छ किलोमिटर km ले डिनोट गरिन्छ र 1 किलोमिटरमा हुन्छ 1000 मिटर So now we can repeat all your measurement activities using a standard scale and measure in SI units. Before we do that, we do need to know the correct way of measuring length and distances. र अगाडिको जतिवटा एक्टिभिटी हामीले गरेको थियो है हिजो जुन चाहिँ एक्टिभिटीहरु गरेको थियो हामीले हैन एक्टिभिटी 1 एक्टिभिटी 2 मा हामीले फुट र हात हुन्छ नि हातले नापेर गरेको थियो त्यसलाई चाहिँ अब हामीले स्केलले मेजर गरेर गर्न सक्छ तर त्यो गर्नु भन्दा अगाडि चाहिँ हामीलाई के थाहा याद हुनुपर्छ यो मिटर स्केल चाहिँ हामीले कसरी युज गर्नुपर्ने भन्ने कुरा चाहिँ हामीलाई याद हुनुपर्छ है सो यसरी चाहिँ हाम्रो मिटर स्केल भयो है 1790 मा हैन त्यो भन्दा अगाडि त मान्छेहरुले के गर्थ्यो आफ्नो खुट्टाकोले हातले हैन त्यसरी नापेर उनीहरुले मेजर गर्ने गर्थ्यो जब 1790 मा फ्रान्सले के बनायो मेट्रिक सिस्टम बनायो है त्यसको बादमा चाहिँ मिटर स्केल हामीले युज गर्न थाल्यो मेजरमेन्ट डिस्टेन्स मेजरमेन्ट गर्नुको लागि अर्को चाहिँ के रहेछ हाम्रो करेन्ट मेजरमेन्ट अफ लेन्थ है हामीले स्ट्यान्डर्ड युनिट्स अफ मेजरमेन्ट पर्यो अब त्यसलाई कसरी युज गर्ने भन्ने हामीलाई थाहा हुनुपर्छ हैन त्यसमा चाहिँ के भनेको छ यहाँ हेर्नुहोस् इन आवर डेली लाइफ वी युज भेरियस टाइप अफ मेजरिङ डिभाइसेस है हाम्रो डे टु डे लाइफमा हामीले धेरैवटा मेजरिङ डिभाइसेस युज गरिन्छ वी युज अ मिटर स्केल र हामीले के भन्दैछ हामीले मिटर स्केल त युज गरिन्छ हैन फर मेजरिङ द लेन्थ अ टेलर युज अ टेप वेयर एज अ क्लोथ merchant use a meter rod for measuring the length of an object. You must choose a suitable devices. You cannot measure the width of a tree or the size of your chest using a meter scale. For instance, measuring tape is more suitable for this. For small measurements such as the length of your pencil, you can use a 15 centimeter scale from your geometry box है र के गर्नुपर्छ भन्दाखेरि हामीले मिटर स्केललाई चाहिँ हामीले लेन्थ मेजर गर्नुमा युज गर्छ र टेलरहरुले टेप युज गर्छ क्लोथ मेजर गर्नको लागि हैन क्लोथ मर्चेन्टले मिटर रडहरु मेजर गर्छ हैन र सबै अब्जेक्ट कुन चाहिँ अब्जेक्ट कस्तो प्रकारले मेजर गर्नु भन्दा एउटा सुटेबल डिभाइसेस हुनु पर्यो नि त हैन किनकि सबै को अब्जेक्ट को कस्तो प्रकारले मेजर गर्नुपर्ने भन्ने एउटा डिभाइस हुन्छ हैन जस्तै कि हामीले के गर्न सकिदैन ग्रिथ अफ ट्री अर द साइज अफ आवर चेस्टलाई हामीले मिटर स्केलले मेजर गर्न सक्दैन हैन त्यसको लागि के चाहिन्छ हाम्रोमा टेपले सुटेबल हुन्छ यसको लागि हैन र जस्तै कि स्मल लेन्थहरु जस्तै कि पेन्सिलको लेन्थ मेजर गर्नको लागि हामीले हाम्रो जियोमेट्री बक्समा भएको 15 सेन्टिमिटर मिटर स्केल युज गर्नु सकिन्छ भनेर भन्दैछ हैन नोस यहाँ फेरि के भन्दैछ In taking measurement of a length, we need to take care of the following. र हामीले मेजरमेन्ट गर्दाखेरि के कुरा ध्यानमा राख्नुपर्छ भन्ने कुरा यहाँ देखाएको छ है नम्बर 1 मा हेर्नुस् place the scale in contact with the object along its length as shown in figure है
यसरी यहाँ फिगरमा हेर्नुहोस्, यहाँ फिगरमा जसरी देखाएको छ हाम्रो यहाँ फिगरमा जस्तो प्रकारले देखेको छ त्यसरी हामीले अब कुनै अब्जेक्टको लेन्थ मेजर गर्दा हामीले स्केललाई चाहिँ त्यसको कन्ट्याक्टमा राख्नुपर्छ र राखेर हामीले त्यहाँ हेर्नुपर्छ हैन। जस्तै कि यहाँ हेर्नुहोस् है, त्यसरी यहाँ हेर्नुहोस् यहाँ कसरी टचर राखिरहेको छ हैन। नम्बर 2 मा हेर्नुहोस्, इन सम स्केल्स द एन्ड मे बी ब्रोकन, you may not be able to see the zero mark clearly. In such cases, you should avoid taking measurement from the zero mark of the scale. है कोही बेला के हुन्छ भने स्केलको जुन चाहिँ एन्ड पोइन्टहरु के भाँचेको हुन्छ, भाँचेको हुन्छ। जस्तै कि अब यो स्केल भएर यसको यो एन्ड पोइन्ट भाँचियो अरे हैन, जिरो हामीले देखेन अरे, त्यो बेलामा चाहिँ हामीले जिरोलाई अभोइड गरेर अलिक उता 1 देखि हामीले मेजरमेन्ट गर्दा हुन्छ हैन। यु क्यान युज एनी अदर फुल मार्क अफ द स्केल, है से 1.0 सेन्टिमिटर हामीले युज गर्नु सकिन्छ हैन। देन यु मस्ट फ्रम द रिडिङ एट द अदर एन्ड, फर एक्जाम्पल इन फिगर 10.8b द रिडिङ एट one end is 1.0 centimeter and at the other end it is 14.3 centimeter. Therefore, the length of the object is 14.3 to 1 centimeter, that is 13.3 centimeter हैन। त्यसरी हामीले अब अगाडि एउटापट्टिको एन्ड भाँचेको छ नि, हामीले अलिक उतापट्टिरकोपट्टि एन्डबाट मेजर गर्दा हुन्छ भनेर त्यसरी भन्दैछ हैन। त्यहाँ जिरो देखिने चाहिँ हामीले मेजर गर्नु सक्दैन नि त, किनकि हाम्रोमा त्यो पोइन्ट नै छैन हो, त्यही भएर। र अर्को थर्ड पोइन्ट हेर्नुहोस् के छ हाम्रोमा, करेक्ट पोजिसन अफ द आई इज अल्सो इम्पोर्टेन्ट फर टेकिङ मेजरमेन्ट। हियर आई मस्ट बी एक्ज्याक्टली इन फ्रन्ट अफ द पोइन्ट वेयर द मेजरमेन्ट इज टु बी टेकन एज सोन इन फिगर 10.9. Position B is the correct position of the eye, not that from position B the reading is 7.5 centimeter, from position A and C the reading may be different. के हुन्छ र भन्दाखेरि जब हामीले मेजरमेन्ट गर्दैछौँ हैन, तब चाहिँ हामीले जुन चाहिँ स्केललाई त्यो फर्स्ट पोइन्टमा के भनेको थियो, त्यो अब्जेक्टको कन्ट्याक्टमा राख्नु। सेकेन्ड पोइन्टमा यदि स्केलको टुप्पीहरूको पोइन्टहरू कतै भाँचे ओरेको छ भने अर्को पोइन्टबाट हामीले मेजर गर्नु सकिन्छ। र थर्ड पोइन्ट चाहिँ हामीले जब मेजर गर्दैछ हाम्रो आई चाहिँ एक्ज्याक्टली त्यहाँ हुनुपर्छ जहाँबाट हामीले मेजर गर्दैछ हैन। आई अब हामीले त्यहाँ अलिकति यताउता गऱ्यो भने के हुन्छ, हाम्रो जुन चाहिँ मेजरमेन्ट के हुन्छ त्यो चाहिँ बिग्रिन्छ हैन, जस्तो मेजरमेन्ट छ त्यस्तो आउँदैन। यो कुराहरू चाहिँ हामीले के हुनुपर्छ, याद राख्नु पर्छ भनेर भन्दैछ। अझै 1 वर्ष छ भनेको त अब 1-2 महिना छ। मैले भनेको थिएँ नि हाम्रो आई कन्ट्याक्ट यहाँ फिगरमा हेर्नुहोस् है, फिगरमा हेर्नुहोस् आई कन्ट्याक्ट चाहिँ क्या हुनुपर्छ, एक्ज्याक्टली त्यही हुनु पऱ्यो नि त। हाम्रो कस्तो प्रकार कहाँबाट मेजर गर्छ त्यही हुनु पऱ्यो, न त डिफ्रेन्ट भएर चाहिँ बिग्रिन्छ हो। त्यही भएर चाहिँ यो याद राख्नुपर्छ, यो 3टा पोइन्ट चाहिँ हाम्रो हुनु पऱ्यो हैन। अर्को हेर्नु एक्टिभिटी 3 मा के भन्दैछ, मेजर द हाइट अफ योर क्लासमेट युजिङ ह्यान्ड स्प्यान एन्ड देन बाई युजिङ अ मिटर स्केल। फर दिस आस्क योर क्लासमेट टु स्ट्यान्ड विथ हिज ब्याक अगेन्स्ट अ वल मेकिङ अ मार्क अन द wall exactly above his head. Now measure the distance from the floor to this mark on the wall and with your hands palm and then with a meter scale. Let all other students measure this length in a similar way. Record all observation in table 10.3. के गर रे भन्दाखेरि आफ्नो क्लासमेटहरूलाई भेला पार र आफ्नो क्लासमेटहरूलाई चाहिँ के गर, उनीहरूको हाइट मेजर गर। फर्स्टमा मिटर स्केलले युज गर, त्यसको बादमा ह्यान्ड स्प्यानले मेजर गरेर तिमीहरूले मेजर गर र त्यो मेजरमेन्ट जति आउँछ त्यसलाई चाहिँ के गर्नु, यो बक्समा लेख्नु भनेर भन्दैछ हो। र स्टडी केयरफुल्ली result obtained by different students. The result in column 2 may be different from each other as the length of the handspan may be different for different students. Look at the result in column 3 where the measurement are done using a standard scale. The result may be close to each other, but are they exactly equal? If not, why do you think there is a difference? After all, everybody is using a same scale and not different hand span. This could be due to a small errors in taking observation. के हुन्छ अरे भन्दाखेरि त्यसमा चाहिँ सबैको डिफरेन्ट एरर त्यहाँ अन्ति एरर आउँदाखेरि हुन्छ, त्यस्तो हुन्छ हैन। दिस कुड बी ड्यू टु स्मल एरर्स इन टेकिङ अब्जर्भेसन। इन हायर क्लासेस वी विल लर्न अबाउट द इम्पोर्टेन्स अफ नोइङ एन्ड ह्यान्डलिङ सच एरर्स इन मेजरमेन्ट है। त्यो चाहिँ कम्ती एररहरू भएको कारणले गर्दाखेरि हैन। र हाम्रो के हुन्छ भन्दाखेरि अब डिफरेन्ट क्लासमेटको ह्यान्ड स्प्यान के हुन्छ, डिफरेन्ट कतैको ठुलो कसैको सानो हुन्छ हैन, त्यही भएर मेजरमेन्टमा डिफरेन्ट आउँछ। तर मिटर स्केलमा पनि के हुन्छ, कोही बेला एररहरू आउँछ हैन। र त्यो एररलाई हामीले कसरी करेक्ट गर्नु भन्ने कुराहरू चाहिँ त्यो के पढिन्छ, हामीले हायर क्लासेसमा पढिन्छ। हेर्नुहोस् के छ हाम्रोमा, मेजरिङ द लेन्थ अफ अ कर्भड
लाइन है। अब कर्भ लाइनलाई हामीले कसरी मेजर गर्नु भन्ने कुरा हाम्रोमा छ हैन। वी क्यान नट मेजर द लेन्थ अफ अ कर्भ लाइन डाइरेक्टली बाई युजिङ अ मिटर स्केल। हामीलाई कर्भ लाइनलाई हामीले के गर्नु सकिँदैन, डाइरेक्टली मिटर स्केल युज गरेर हामीले मेजर गर्नु सकिँदैन हैन। वी क्यान युज अ थ्रेड टु मेजर द लेन्थ अफ अ कर्भ लाइन। हामीले के गर्नु युज गर्न सकिन्छ, हामीले थ्रेड युज गर्न सकिन्छ कर्भ लाइनलाई मेजर गर्नुको लागि। हेर्नुहोस् के छ हाम्रोमा नेक्स्ट भन्दाखेरि एक्टिभिटी 4 है। अब एक्टिभिटी 4 मा के गर्नु अरे भन्दाखेरि युज अ थ्रेड। हाम्रोमा के दिएको छ भन्दाखेरि एक्टिभिटी 4 दिएको छ, जसमा चाहिँ के भन्दैछ हामीले युज अ थ्रेड टु मेजर द लेन्थ अफ द कर्भड लाइन एबी है। यो जुन चाहिँ कर्भ लाइन एबी दिएको छ हैन, यो लाइनलाई चाहिँ के गर्नु, मेजर गर्नुको लागि के गर्नु अरे, थ्रेड युज गर्नु अरे हैन। पुट अ नट अन द थ्रेड नियर वान अफ इट्स एन्ड, place the knot on the point A. Now place a small portion of the thread along the line, keeping it taut using your fingers and thumb. Hold the thread at this end point with one hand. Using the other hand, stretch a little more portion of the thread along the curved line. के भन्दैछ भन्दाखेरि चाहिँ के गर्नु अरे, थ्रेडको एउटापट्टि सानो गाँठो बार्नु अरे, त्यो गाँठोलाई चाहिँ कर्भ लाइनको पोइन्ट ए मा राख्नु अरे हैन। त्यहाँबाट त्यसलाई नापेर गएर जुन चाहिँ कर्भ भएको जग्गामा एउटा हातले थिच्नु, त्यहाँबाट फेरि त्यो थ्रेडलाई लिएर गएर त्यसलाई पोइन्ट बी सम्म लानु है भन्दैछ हो। बस के भन्दैछ, गो अन रिपिटिङ दिस प्रोसेस टिल द अदर एन्ड बी अफ द कर्भ लाइन इज रिच्ड है। त्यस्तो गर्दै गर्दै कहाँसम्म लानु, त्यसलाई पोइन्ट बी सम्म लानु है। त्यसरी नाप्दै नाप्दै त्यसलाई कहाँसम्म लानु, पोइन्ट बी सम्म लानु हैन। मेक अ मार्क अन द थ्रेड वेयर इट टचेस द एन्ड बी। अन्त थ्रेडमा मार्क गर्नु जहाँ चाहिँ त्यसले पोइन्ट बीलाई टच गर्छ। नाउ स्ट्रेच द थ्रेड अलोङ अ मिटर स्केल, मेजर द लेन्थ बिट्विन द नट इन द बिगिनिङ एन्ड द फाइनल मार्क on the thread. This gives the length of the curve line AB. त्यसलाई के गर्नु, जुन चाहिँ त्यो थ्रेड फर्स्टमा नट बनाएको छ त्यहाँदेखि चाहिँ जुन चाहिँ त्यो पोइन्ट बीसम्म पुगेको जुन चाहिँ मार्क गरेको छ त्यसलाई चाहिँ मिटर स्केलमा गएर नाप्नु। त्यहाँ नाप्दाखेरि चाहिँ हामीलाई के याद हुन्छ, त्यो कर्भ लाइन एबीको हामीलाई के याद पाउँछ, लेन्थ याद पाउँछ है। वी सी द्याट वी निड टु लट अफ केयर द इन्स्योर एन्ड वी आर मेजरिङ डिस्टेन्सेस एन्ड लेन्थ करेक्टली है। हामीले एकदमै के हुनुपर्छ, एकदमै इन्स्योर हुनुपर्छ, एकदमै ध्यान दिनुपर्छ कुनै पनि लेन्थहरू मेजर गर्दाखेरि, डिस्टेन्सेसहरू मेजर गर्दाखेरि, नत्र भने के हुन्छ त्यसमा एरर्सहरू आउँछ हैन, मिस्टेक्सहरू हुने चान्सेस हुन्छ। एन्ड वी निड सम स्ट्यान्डर्ड युनिट्स एन्ड डिभाइसेस with which we measure these distances and can convey our result to others है। र हामीलाई के याद हुनु पर्यो, एकदम स्ट्यान्डर्ड युनिट्सहरू याद हुनुपर्छ हामीलाई। र अर्को चाहिँ हामीले के याद हुनुपर्छ भन्दाखेरि चाहिँ एउटा कुन चाहिँ अब्जेक्टलाई कस्तो डिभाइस चाहिँ मेजर गर्दाखेरि हुन्छ भन्ने कुरा चाहिँ हामीलाई याद हुनुपर्छ हैन। नत्र भने चाहिँ हामीलाई के आउनु सक्छ, मिस्टेक्सहरू हुनु सक्छ है। त्यो चाहिँ कुरा हामीले ध्यान राख्नु पर्छ है। सो आजको लागि यति नै छ है। आज हामीले यहाँसम्म पढ्यौँ हो, र रिमेनिङ हामी नेक्स्ट क्लासमा गर्नुपर्छ है। सो टिल देन स्टडी वेल, थ्याङ्क यू।